हेलिकप्टर हेलिकप्टर यहाँ छिमाएर भनिदिएको थियो चाहिँ गरिदिनु पर्छ अरे क्या अनि पार्टनरसिप चाहिँ के अब गरेर विराट कोहलीको चाहिँ हेलो भाइ लोक के छ खबर आई होप सबैजना सन्चै आर्मी हुनुहुन्छ यति हुनुहुन्न भने च्याचड हुनुहोस् यति नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् मन पऱ्यो गर्नुहोस् नगरेर नगर्नुहोस् होइन अनि आज चाहिँ छुट्टी छ भोलि इक्जाम भोलि चाहिँ हाम्रो रेगुलर इक्जाम भइन्छ ब्याक इक्जाम चाहिँ 28 गते छ मेकानिक्सको होइन अब त्यो चाहिँ कति हुन्छ त्यो थाहा छैन अहिले टाइम चाहिँ भएको छ 8 बज्न 15 मिनट जति छ होइन अनि बाहिर चाहिँ आज बहुत घाम लागिरहेछ यहाँ आज इन्डिया र पाकिस्तानको म्याच छ होइन हिजो उसो हो क्या रिजर्भ डे आज त्यो म्याच छ अब आज कसले जित्छ थाहा होइन हिजोको माने कसले जित्यो त्यो थाहा भएन होइन ठ्याक्क कति 140-141 त्यो कतिमा चाहिँ उस भयो क्या पुग्यो 24 पोइन्ट समथिङ कति भयो अब बाहिर पनि बहुत घाम छ आज त्यत्रो पनि घाम छ पङ्खा पनि बस्नै सक्यो आज बाहिर घाम बवाल शानदार झकास लगाइरहेको छु होइन अरू त के भन्ने एउटा घाम चाहिँ तरो लाम गऱ्यो भात खाम तरकारी आलु बोडी आलु मात्र ल्याएको छु भात अनि अर्डरको दाल हेलिकप्टर हेलिकप्टर खै कहाँ झर्ने यताबाट झरे जस्तो थियो ठीक से उड़ रहा था हेलीकॉप्टर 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 आज छिमेकीमा आज पर्खिदियो होइन 1 वर्ष मुखेमा बुवा बित्नु भएको थियो नि त त्यो आज पर्खिदियो त्यहाँ गयो त्यहाँ खाएर आएँ मैले भर्खर चाहिँ होइन अनि आज चाहिँ इन्डिया र पाकिस्तानको म्याच छ आज हिजो भएको म्याच आज रिजर्भ डेमा सारेको त्यही म्याच सुरु हुन्छ अब एकछिनपछि के भने सुरु 10 मिनटपछि हुन्छ भनौँ न है अनि यहाँ चिया बनाउँदैछु क्या चिया नखाएछ भने केही नखाए के खाना जस्तो हुन्छ कि पानी पनि खाएन अझै बिहान खाएको थिएँ अझै खाएन पानी पनि खाएपछि चिया चियासँग यो गेम र पढ्न त त्यस्तै भयो चिट गराउनु पऱ्यो नि त होइन चिट गराएर चाहिँ त्यही गराउँदैछु गराउनै छ चिया बनाउँदैछु यसो अझै सानो ग्यास गराइदिनु न त्यही पानी खाइदिएपछि हुन्छ मलाई चिया आइज रेडी उम्लिसक्यो अब एकचोटि भाल्ला एउटा उवा मतलब आफ्टर अ लङ टाइम इन्डिया र पाकिस्तानको म्याच अब 5 मिनटमा सुरु हुँदै ल्याङ उनीहरूले चाहिँ इन्डिया र पाकिस्तानको छ क्योंकि पाकिस्तानमा खेलेको इभेन्ट थियो आजसम्म रिजल्ट थाहा फेरि पानी पर्दैन थियो म थोरै खुसी हुन्थेँ क्या इन्डिया हारे नि हुन्थ्यो भने चाहिँ मैले त यस्तो रिस उठाउने यार कोही पाकिस्तानमा नखेल कन्ट्रीको दुश्मन ल्याएर क्रिकेटमा ल्याएर बोर्ड दिएर अनि हुन्छ त नि हो बाहिर चाहिँ आज पानी पर्ला जस्तो छ होइन तर पानी पर्छ कि नै आई थिङ्क त्यो पनि थाहा छैन है मलाई इन्डियाको र पाकिस्तानको त म्याच त चलिरहेको छ है अनि पार्टनरसिप चाहिँ के अब गएर विराट कोहलीको चाहिँ एकदम बवाल भइरहेछ क्या होइन त्यही भएर अब कसले जित्छ त्यो चाहिँ थाहा छैन अब लास्टतिर आउनु थाल्यो होइन अब झन् पड्काउँछ नि 300 प्लसको टार्गेट हुन्छ अनि पाकिस्तानले कस्तो खेल्छ होइन पानी उता पनि अँधेरो त अँधेरै कालले बादल लाग्छ यता पनि लगाइरहेको छ कि है होइन अब यता पानी पर्छ कि नै त्यो थाहा छैन तर त्यहाँ पनि थाहा भएन है पानी पर्छ कि अब चाहिँ बत्ती बाल्नु जाऊँ बत्ती पालौँ त्यसपछि फेरि गेमहरूमा कन्टिन्यू गरौँ यो के लेट्स बत्ती पालौँ अब चाहिँ त बत्ती र सलाई तेल अगरबत्ती बत्ती चाहिँ बालेर भयो होइन यो चाहिँ मयुरीमा राखिदिउँ अनि यो चाहिँ राखिदिउँ यो चाहिँ भगवान्कोमा यो चाहिँ मयुरीकोमा होइन अब गेम चाहिँ सुरु भइरहेछ अब हेर्नलाई तल गरेर मास्तिर चाहिँ नेट चलेन होइन अब यो बत्ती बलिरहेको छ यो बत्ती निभाइदिउँ लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ नि मनपर्छ भने गरिदिनुहोस् नभए नगरिदिनुहोस् अब यहाँ चाहिँ आएर भन्दैछु होइन भगवान्को अगाडि आएर त्यही गरिदिनु पर्छ क्या यहाँ चाहिँ आएर भनिदिएको थियो चाहिँ गरिदिनु पर्छ अरे क्या जस्तो भनाइ छ अरे क्या चाहिँ गरिदिनु अब अहिले चाहिँ इन्डिया पाकिस्तानको म्याच चाहिँ भइरहेछ होइन अनि पाकिस्तानको चाहिँ 5 विकेट अनि इन्डियालाई चाहिँ टार्गेट 357
357 को टार्गेट त छ आई थिङ्क होइन अब 5 विकेट हो त्यही पनि हुन सक्ने भयो यहाँबाट डन पनि हुनु भएको जित्नु भयो हेरौँ गेम अनि अहिले चाहिँ यस्तो लाग्यो ब्रेक त्यही भएर चाहिँ अहिले ब्रेक इट्स टाइम फर स्ट्राटेजी सेट टाइम आउट अब आजको लागि यति होइन यति अब आजको ब्लग राम्रो लाग्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन भेटौँ एउटा नयाँ ब्लगमा बाई बाई टाटा सी यू नेक्स्ट ब्लग